समयको खेल अचम्मको हुँदो रहेछ आज यो खुला मञ्चमा उभिएर बोलिरहँदा यो खुला मञ्च ठेकेदारको कब्जाबाट मुक्त गर्न आन्दोलन गर्ने एउटा योद्धा म पनि थिएँ यो ठाउँमा भ्यू टावर बन्दै थियो पार्किङ बन्दै थियो र हामीले आन्दोलन गरेर महानगर घेरेर त्यतिखेर सडक सङ्घर्ष गरेर ठेकेदारलाई यहाँबाट लखाटेको चार वर्ष मात्र भएको छ हामीले त्यतिखेर के भनेका थियौँ भन्दाखेरि सरकार तपाईँहरूको होला सदन तपाईँहरूको होला तर सडक सडक जहिले पनि आम नागरिकको हो र खुला मञ्च भनेको जहाँबाट मान्छेहरूले आफ्नो कुरा अभिव्यक्ति गर्ने ठाउँ हो त्यो लुट्न पाइँदैन देशको सार्वजनिक सम्पत्ति लुट्न पाइँदैन संस्कृति सम्पदा लुट्न पाइँदैन भन्ने आन्दोलन गरेका थियौँ अर्को संयोगको कुरा के छ भन्दा गुठी विधेयक विरुद्धको आन्दोलनमा म घन्टी बजाएर काठमाडौँको गल्ली गल्ली घुमेर आन्दोलन आह्वान गरेको थिएँ आज खुल्ला मञ्चका राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले घन्टी बजाएर आह्वान गर्नुभएको छ मङ्सिर चार गतेपछि प्रतिनिधि सभामा त्यो घन्टी बज्दैछ मलाई के लाग्छ भन्दा यहाँ कोही पनि दलका कार्यकर्ता ठेक्का राजदूत हुन आएका मान्छे छैनन् मासु चिउरा खानलाई बियर एक बोतलमा पेट्रोल तिन लिटरमा बिकेका मान्छे छैन यहाँ नेपालप्रति अथा माया भएर लोटपोट भएर आएका नेपालीहरू छन् त्यस कारणले गर्दा देशमा कुनै पनि वादले काम गरेन तपाईँ हामी अपवाद भएर अब देशलाई बचाउनुपर्छ अब अपवादीले देश बचाउँछ हामी अपवादी हो हामी अक्युपाई टुडीखेल भनेर खुल्ला मञ्च बचाएका थियौँ अब हामी अक्युपाई पार्लियामेन्ट भनेर नेपाललाई बचाउँछौँ म अघि पूर्ववक्ता हाम्रो अग्रजले कुरा राख्नुभयो मानवताको कुरा म तपाईँहरू सबैलाई के निवेदन गर्छु भन्दाखेरि हामीले एकअर्कालाई पनि हेर्नुपर्छ तपाईँहरू आफ्नो बगलको मान्छेलाई एकचोटि हेर्नुहोस् त कोही कसैको छोरा कसैको भाइ कसैको दाई कसैले सम्भावना बोक्या मान्छे हामीले एकअर्कालाई मद्दत नगरेसम्म नेपाल बन्दैन म तपाईँहरूलाई मानवता भन्ने चिज चाहिँ नेपालबाट हराइरहेको चाहिँ सबैभन्दा चिन्ताजनक यहाँ नाफाको लागि जे पनि बेचिदिने भइसकेको छ त्यसले गर्दा यही मञ्चबाट म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा हामीले एकअर्कालाई टेवा दिन सक्नुपर्छ जस्तो लाग्छ अब युवा पुस्ताले आलोचनाको राजनीतिमा विश्वास गर्दैन अब हाम्रो पुस्ताले नेपालको सम्भावनामा विश्वास गरेर काम गर्छ अघि जडीबुटीका दार्चुलाका कुराहरू आयो त्यो सम्भावनाहरू हामी खोज्छौँ हामी आलोचना गर्न आएका होइन तपाईँहरूले सक्नु भएन हामी गर्छौँ भनेर आएका हौँ म यही मञ्चलाई सदुपयोग गरेर के पनि निवेदन गर्न चाहन्छु भन्दा एकजना भ्रष्टाचारीको अन्त्यले भ्रष्टाचार सकिँदैन हामीले यो मङ्सिर चार गते भ्रष्टाचारलाई चाहिँ जडाबाट निकाल्नुपर्छ यो भ्रष्टाचारी भने रक्तबीज जस्तो रहेछ एक एक थोपामा एक एकजना भ्रष्टाचारी जन्मिरहने त्यसले गर्दा एकजना भ्रष्टाचारी अन्त्य भएर भ्रष्टाचार अन्त्य हुँदैन हामीले भ्रष्टाचारलाई नै जडाबाट निकाल्ने महाअभियान सुरु गर्नुपर्नेछ एकजना विराज एकजना रवि एकजना पुकार एकजना रविन्द्र कुमार श्रेष्ठ एकजना बालेन एकजना हर्कोले पुग्दैन साथीहरू म एउटा इँटा मात्रै हो अघि मैले नाम लिएकाहरू पनि एउटा इँटा मात्रै हो यहाँ भएका तपाईँहरू सबैजना पनि एउटा इँटा हो पुरातन दलले भए त्यो इँटालाई के गर्थ्यो माइती घरमा ढुङ्गा हान्थ्यो तर हामी ढुङ्गा हान्दैनौँ हामी घर बनाउँछौँ नेपाल बनाउँछौँ एउटा इँटाले घर बन्छ र घरमा एउटा इँटा पनि हुन्छ त्यो बनाउने घरको एउटा इँटा म पनि हुँ भनेर तपाईँहरू सबैले पनि बुझ्नु पऱ्यो र विश्वास दिन पऱ्यो म आजको यो मञ्चलाई सदुपयोग गरेर काठमाडौँवासी विशेष गरी काठमाडौँवासीहरूको तर्फबाट केही कुराहरू पनि निवेदन गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी काठमाडौँवासीहरू सबै परिवर्तनहरूको साक्षी बन्यौँ सबैमा हाम्रो भूमिका पनि रह्यो तर सत्तामा पुग्ने हामी जहिले पनि भर्याङ मात्र भयो हामीलाई कहिले पनि त्यो स्टेक होल्डरको रूपमा राखेन आज हाम्रो संस्कृति सम्पदा बागमती विष्णुमती फोहोर भएको छ त्यो सफा गर्नु पऱ्यो भन्दाखेरि हामीलाई अपराधी जस्तो ठान्या छ हामीलाई पुलिसले लट्ठी भाटा हान्या छ यो तिन चार वर्षमा मैले के भन्न खोजेँ भन्दा हामी काठमाडौँवासीहरूको माग एकदम सानो छ हामीलाई यहाँ सुशासन होस् सुसंस्कृत राजनीति होस् सरकारी दफ्तरहरूमा जाँदा हाम्रो काम सजिलो होस् भन्ने मात्र माग छ बाटोमा ठुलो नउडोस् काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहर नबनोस् हामी काठमाडौँवासीले सतत धेरै शताब्दीहरूदेखि सबैलाई स्वागत गरे हो यहाँ
तरह हमी अहिले अन्यायमा परेका छौ म स्वतन्त्र पार्टीलाई के निवेदन गर्छु भन्दा हामीले गुठीको आन्दोलन गर्दा राष्ट्रिय पहिचान किन भन्यो भनेर भन्दाखेरि यो सभ्यताले नेपाललाई विश्वमा चिनाएको छ अरु सभ्यताले पनि चिनाएको छ र यसको हामीले जगेर्ना गर्न सकेनौ भने त नेपालको अस्तित्व कमजोर हुन्छ अनि हामीले केही समय अगाडि मेरो कार्यालयबाट मेरो सचिवालयबाट अध्ययन अनुसन्धान गराएका थियौँ काठमाडौँवासीले केही बाधहरू मागेका छन् उसले के मागेका छन् त बाटो सफा होस् ट्राफिक जाम नहोस् सरकारी सेवा लिन जाँदाखेरि सजिलो होस् सार्वजनिक यातायात सुलभ होस् यति माग्न पाइन्छ कि पाइँदैन मलाई यो कुरा गरिराख्दा पाँच वर्ष अगाडि राजनीतिमा टेक्दा ठुला दलका नेताहरूले मलाई अपराधी करार गरे क्या तर म आज यही खुला मञ्च यो खुला मञ्च धेरै परिवर्तनहरूको साक्षी भएको खुला मञ्च हो 46 सालको आन्दोलनमा म पनि बच्चा बेला यहीँ आएर ठुल्ठुला भाषण सुनेको थिएँ तर आज म यहाँ बसेर बोल्दैछु किन यिनीहरूले आफ्नो काम गरेन म बोल्न बाध्य भएँ मैले बोल्न खोजेर मैले राजनीतिमा पाइला टेकेर मैले अपराध गरे हो मलाई अपराधी जस्तो गर्थ्यो क्या उनीहरू नगर्ने अनि मैले गर्न खोज्दा म अपराधी म यही मञ्चबाट उनीहरूलाई के चेतावनी दिन चाहन्छु भन्दाखेरि यस्तो देशमा कुसंस्कृत राजनीतिको विरुद्ध हामी उभ्दाखेरि हामी अपराधी हो भएदेखि यिनीहरू नढोलेसँग यो अपराध गरिरहन्छ त्यसले गर्दा म आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीलाई अतिथि वक्ताको रूपमा यहाँ बोलाएर हामीमा पनि एउटा सम्भावना देखेर केही कुराहरू राख्ने मौका दिनुभयो सभामुख महोदयले यहाँ समय सकिएको आह्वान गरिसक्नु भएको छ त्यसले गर्दा म लामो कुरा नराखिकन तपाईँहरूलाई आउँदै गरेको चाडपर्वहरूलाई भव्य सभ्य तरिकाले मनाउनु हामी नेपालीहरूको जे छ सम्पत्ति केही नभने हाम्रो संस्कार छ हाम्रो संस्कृति छ हाम्रो सम्पदा छ आजको दिनमा पशुपतिनाथको मन्दिर बनाउनु पऱ्यो भने कति पैसा पर्छ सक्छन् यिनीहरूले स्वयम्भू बनाउनु पऱ्यो भने कति पर्छ लुम्बिनी बनाउनु पऱ्यो भने कति पर्छ हेर्नुहोस् त हाम्रो पुर्खाले बनाएर गएको छ अब हामीले बनाउनु पर्दैन बचाए पुग्छ संस्कृति संस्कारले सो आउँदै गरेको चाडपर्वहरूको तपाईँहरू सबैजना यहाँबाट फिर्ता जाँदाखेरि यो मङ्सिर 4 गते भुइँचालो आउँदैछ 5 वर्ष अगाडि जग हल्लेको मात्र थियो योपालि ढल्दैछ भन्ने आह्वान लिएर उच्च मनोबलको साथमा आफ्नो ठाउँमा जानुहोस् पार्टी नहेर्नुहोस् राम्रो व्यक्तिहरू तपाईँको ठाउँमा उठेको छ भने सहयोग गर्नुहोस् भन्छु म हामीलाई हाम्रो स्वर्गीय उज्जवल थापाले यही सिकाउनु भएको हो राम्रो मान्छे सबै पार्टी हेर्नु पर्दैन विराज जिताउनु पर्छ राम्रो मान्छे नपुगेकोले गर्दाखेरि यी खराब मान्छेको सिन्डिकेटले गर्दाखेरि यो देशको हालत यो भएको हो अब हामी पोजिटिभ भाइरसहरूको सिन्डिकेट चाहिँ पार्लियामेन्टमा पुग्नुपर्नेछ यति कुराहरू निवेदन गरेर तपाईँहरू माझबाट बिदा हुन्छु नेपालको जय होस्